एडभाइजर। हामी तपाईहरुलाई निरन्तर रूपमा हामीले सिकेका, हामीले अध्ययन गरेका, हामीले अनुभव गरेका कुराहरू यो स्तक गुरु युट्युब च्यानल मार्फत शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले बारम्बार नयाँ लगानीकर्ता साथीहरुलाई के भन्दै आइराखेका छौं भने तपाईहरु छिमेकीको शेयर बजारको यात्रा अथवा साथीभाइले शेयर बजारमा लागेर कमाएको सुनेर देखेर अथवा सामाजिक सञ्जालका कुराहरू सुनेर शेयर बजारको गहिराईको बारेमा अध्ययन नगरिकन त्यो गहिराई त्यो ठूलो पोखरीमा हाम फाल्ने काम नगर्नु होला। तपाईहरु पौडिन नजानेर त्यहाँ डुब्न सक्नुहुन्छ। त्यसकारण सबैभन्दा पहिला शेयर बजारको बारेमा बुझेर अध्ययन गरेर आफूभन्दा अनुभवी सफल लगानीकर्ताहरूलाई गुरु मानेर उहाँहरूको आत्मवृत्तान्त आत्मकथा पढेर मात्र शेयर बजारमा एउटा सफल लगानीकर्ता बन्ने आधार तयार गरेर मात्र तपाईहरु शेयर बजारमा प्रवेश गर्नुस्, हलाको भरमा प्रवेश नगर्नुस् भनेर धेरै पटक धेरै भिडियोमा भन्दै आइराखेका छौं। र तपाईहरुलाई अझ गहिराईमा गएर ज्ञान दिने उद्देश्यले हामीले विभिन्न प्रकारका शेयर तालिम पनि यो समयमा सञ्चालन गर्दै आइराखेका छौं। तपाईहरु हाम्रो शेयर तालिमको कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने माथि उल्लेखित कन्ट्याक्ट नम्बर, भाइबर नम्बर, व्हाट्सएप नम्बर, इमो नम्बरमा कन्ट्याक्ट गरेर डिटेल बुझ्न पनि सक्नुहुनेछ। यसरी तपाईहरुलाई शेयर शिक्षा दिने क्रममा हामीले नेपालका लगभग प्रतिष्ठित सफल लगानीकर्ताहरूलाई बोलाएर अन्तर्क्रिया गर्ने कार्यक्रम पनि सञ्चालन गर्दै आइराखेका छौं। यसै क्रममा नेपालका एउटा सफल लगानीकर्ता, भेटरान लगानीकर्ता, नेपालका लगानीकर्ताको मन मुटुमा छाउन सफल लगानीकर्ता र नेपाल इन्भेस्टर फोरमका वर्तमान अध्यक्ष छोटेलाल रोनियर सरलाई बोलाएर उहाँ शेयर बजारमा कसरी प्रवेश गर्नुभयो, कसरी शेयर बजारको एउटा सफल लगानीकर्ता बन्न सफल हुनुभयो र अहिले नेपाल इन्भेस्टर फोरमको अध्यक्ष बन्न कसरी सफल हुनुभयो भनेर उहाँको शेयर बजारको एउटा डायरी लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौं। उहाँले शेयर बजारमा कसरी सफलता हासिल गर्दै अहिले आएर नेपालको सबैभन्दा ठूलो लगानीकर्ताको संगठनको अध्यक्ष बन्न सफल हुनुभयो भन्ने कुरा बुझ्नको लागि एउटा कार्यक्रममा उहाँलाई निमन्त्रणा गरेका थियौं। अब म तपाईहरुको ध्यान उहाँको शेयर बजारको आत्मवृत्तान्त सुन्नको लागि केन्द्रित गराउन चाहन्छु। आजभन्दा 11 वर्ष अगाडि म ब्रोकर कहाँ गइरहेको थिएँ। अब यहाँ काठमाडौँ बाइक पार्किङ गर्न समस्या भएकोले म स्कुटीले जान्छु। यो ब्रोकरहरुका यताउता निरोड सिरोड जानु पर्ने स्कुटी लिएर जान्छु पार्किङ गर्न सजिलो भनेर। काठमाडौँ यो कमलादी गणेशस्थानतिर म दर्शन गरेर बाइक घुमाउने लागेको थिएँ। मैले लामो लाइन देखेँ। अनि त्यो लाइन किन भनेर बाइक त्यही पार्किङ गरेर म यसो हेरेर जाँदै त्यसको टाउको त सिभिल क्यापिटल माथि 4 तला माथि छ शेयर भर्ने भनेर थाहा पाएँ। आइपिओ त्यो बेला हाइड्रोको शेयर थियो एउटा होइन भर्नलाई लामो लाइन। अनि यसको पुच्छड कहाँ छ भनेर खोज्दै जाँदाखेरि त्यो पुच्छड चाहिँ तपाईको के भन्छ घुमेर गएर एकाडेमीकोतिर घुमे थियो हैन त्यत्रो लाइन। अनि मलाई बडा चम्ब लाग्यो। म चाहिँ त कहिले काहीँ आर्टिकल लेख्छु, राजु सरलाई थाहा छ, सानोतिनो आर्टिकलहरु लेख्छु, अलिकति इन्ट्रेस्ट पनि लाग्छ मलाई। अनि त्यो मैले के गरेँ फोटो खिची, मलाई इन्ट्रेस्ट पनि लाग्यो, मैले सानोतिनो आर्टिकलहरु पनि बनाएँ हैन। मैले 1-2 ठाउँमा त्यो शेयर गरेँ, राम्रो रेस्पोन्स आयो। के थियो भन्दाखेरि त्यो घुम्दै जाँदाखेरि मैले गाउँले आइमाईहरु जुन एउटा फरिया सरिया लाएर आएको हुन्छ हैन, चोलो सोलो हाम्रो गाउँपाराले गहनाहरु, त्यस्तो आइमाईहरु मैले 4-5 जना भेटेँ। अनि मैले सोधेँ, दिदी तपाईँ कहाँबाट आउनुभएको त? धारदिङबाट। धारदिङको हाइड्रो पावर रहेछ त्यो। अनि के गर्न आउनु त? हाइड्रोको त्यो आइपिओ भन्छ बाबु, त्यही भर्न आएको भन्यो। अनि मैले कतिको भन्नु छ? 10-15 हजार रुपैयाँको। त्यो मैले रिलेट गरेँ कहाँ भन्दाखेरि यो 11 वर्ष अगाडिको कुरा हो यो। मैले 2030 सालसँग त्यो जापानिज गभर्नमेन्टले अपिल गरेको त्यो कुरासँग मैले यसलाई रिलेट गरेँ र मैले के लाग्यो भने नेपालको शेयर बजारको भविष्य एकदम उज्जवल छ, राम्रो छ भनेर मलाई फिल भयो हैन। र फिल भएपछि मैले चाहिँ के भन्दाखेरि एकदम मनले छोएकोले मैले आर्टिकल लेखेँ। त्यो राम्रो, धेरै राम्रो भयो, धेरैले मन पराए। त्यसपछि चाहिँ के भन्दाखेरि म यसरी यो पुँजी बजारमा लाग्नुभन्दा अगाडि म के गर्थेँ भने पहिला स्टुडेन्ट हुँदाखेरि मैले 4-5 लाखको शेयरहरु आइपिओ भरे थिएँ। त्यसमा इन्डोस्वेज बैंक थियो त्यो पहिला, पछि अहिले नेपाल इन्भेस्टमेन्ट भयो। अनि बंगलादेश बैंक थियो मसँग। त्यसपछि तपाईको एभरेस्ट इन्स्योरेन्सहरु, एसबीआईहरुको मैले शेयर भरे थिएँ स्टुडेन्ट हुँदाखेरि। अनि सानो त्यो व्यापार गर्दाखेरि आइपिओ शेयर भरे थिएँ। सेकेन्डरी मार्केटमा कहिले आएको थिएन।
अनि म यता काठमाडौँमा बस्दा बस्दै मैले बोर लाग्यो कहाँ जाने के जाने, अनि म न्यु रोडतिर वाक गरेर जान्थेँ आउँथेँ। मेरो एउटा क्लासमेट साथी हुनुहुन्छ प्रमोद खेतान, उहाँ चाहिँ लगानीकर्ता, राम्रै लगानीकर्ता हो, उहाँ 25औं वर्ष सेयरमा काम गरिसक्नु भएको थियो। अनि उहाँले भेट्ने जाने क्रममा म चिया कुकिज खाने, त्यो बेला माओवादी गभर्मेन्ट थियो, बाबुराम भट्टराईजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले जुवाको घर भनिदिनु भएको थियो। 1175बाट बजार भाउ घट्दा घट्दा 345-48मा आएर बसे थियो। म डेली जाने, वाक गरेर जाने हेल्थ बनाउनुको हिसाबले, अनि कुकिज खाने, चिया खाने, आउने। अनि 5-7-10 पल्ट गइसकेपछि मैले बोर लाग्न थालेँ, जाने उनीहरूको कुकिज चिया मात्र खाने, केही काम नगर्ने और लाग्यो भनेर म सबभन्दा पहिला सिद्धार्थ बैंकको 250 किताब 250 रुपियाँमा किनेको त्यो बेला। अनि केही दिनपछि त्यो पनि बजार भाउ घटेर 230मा आइदियो। म त फ्याक्ट्री बन्द गरेर आएको, मैले झन् क्राइसिस थियो हैन, मसँग पैसा पनि अलिक कमी थियो, किनभने रेनी डेज मेरो थियो त्यो बेला हैन, बजार बन्द, के अरे मेरो गार्मेन्ट बन्द भएको हुनाले। अनि मैले चाहिँ के गरेँ भने अलिअलि यताउता मेरो जुन गार्मेन्ट बन्द गरेर मैले त्यो कबाडीलाई सामान बेचेको थिएँ, त्यो पैसा लिएर पुँजी बजारतिर अलिअलि किन्दै गएँ। 350 को इन्डेक्स घट्दा घट्दै 292मा आयो। मेरो त्यो बेला 40-50 लाख रुपियाँ, त्यो जम्मा 10-11 वर्ष अगाडि कुरा हो, यो 66-67 सालको कुरा हो। मेरो 50 लाख रुपियाँ जति लस भइसकेको थियो। मैले एकदम अलिकति कस्तो कस्तो खिन्न पनि लाग्यो, मैले केही पनि थाहा थिएन सेकेन्डरी मार्केट। खास भने म मोनिटर पनि हेर्न आउँदैन थियो, कुन ब्याङ्कको नाम 2-4 जस्तो ट्रान्जेक्सन त्यो ब्याङ्कको नाम आउँथ्यो, अरूको त ब्याङ्कको एब्रिभिएसनहरू, इबिएल भने के, त एसबिआई भने के, त्यस्तोहरू गाडी थियो मलाई। अनि त्यहाँबाट के भयो भने म लगानी गर्दा गर्दा 50 लाख रुपियाँ लस भइसकेको थियो। त्यो बेला मेरो वाइफ चाहिँ 8 महिनापछि लन्डनबाट आउनुभयो। दिउँसोमा हामी यही बेडरुममा, जुन मैले कुरा गरिरहेको छु मेरो बेडरुम हो, यो अफिस पनि यही हो, यही बेडरुममा बसेर हामी दिउँसो चिया खाँदै टिभी लगाएको थियौँ। टिभीमा चाहिँ बडा इन्ट्रेस्टिङ के थियो भने न्युजमा चाहिँ सेयर मार्केट नेपालको धराशायी भनेर न्युज आइदियो। अनि मेरो श्रीमतीले गाली गर्नुभयो। उहाँ लन्डनमा हुँदाखेरि मेरो भतिजोले अनि मेरो साथीभाइहरूले भनिदिएको थियो, छोटे सर त सेयर मार्केटमा लाग्नु भएछ, यस्तो नराम्रो छ, हामी त भएको सेयर फालेर बसिरहेछौँ, उहाँ त सेयर किनिराख्नु भएछ, यस्तो उस्तो भनेर भन्यो। अनि मेरो वाइफले पनि मलाई सिरियसली भन्नुभयो, एउटा छोरीको पढाइ पनि बाँकी छ, एमबिए बाहिर पढ्ने जाने भनिरहेछ, अनि त्यसपछि चाहिँ बिहाको कुरा पनि छ, हामीलाई अलिक प्रब्लम पनि छ, तपाईँ सेयर मार्केटमा काम गर्नुभयो यस्तो उस्तो भनेर भन्नुभयो उहाँले। अनि म बडा सिरियस भएर भने, हेर गायत्री, यो पुँजी बजार मैले 35 वर्ष गार्मेन्ट गरेँ, तिमीले पनि 28 वर्ष साथ दिएको, हामीले नाम छ नेपालभरि गार्मेन्ट गर्नेहरूले हामीले चिन्छन् हैन, राम्रो नाम छ हाम्रो, कसैको बिगाडी छैन, हामीले त्यसो पनि सुधारको कार्यक्रम गरे हो। त्यस कारणले हामी त्यस्तो केही छैन, हामीसँग अलिअलि सम्पत्ति छँदैछ, केही पर्यो भने हामी ब्यास्या तिर्ने यताउता सम्पत्ति एउटा बेचौँला तिरौँला, त्यस्तो आत्तिनु छैन। अब हामी 35 वर्ष काम गरेर भगवान्ले पनि 2-4 6 महिना 1 वर्ष रेस्ट गर, त्यसपछि देखा जाएगा भनेर भने मैले यसै पुँजी बजारमा अनुभव गर्नलाई मात्र छिरेको, खास त्यस्तो होइन। तर तिमीले एउटा वर्ड दिन्छु, यो पुँजी बजारमा एउटा समय आउँछ, नेपालमा जति काम गर्नेहरू पुँजी बजारमा छन् उनीहरूले मेरो नाम चिन्ने छन्। जसरी मैले गार्मेन्टमा सुधार गरेँ, मेहनत गरेँ, आज पनि म गार्मेन्टको एजिएम केही भयो भने बोलाउँछन्, साथीहरूले रेस्पेक्ट गर्छन्, त्यस्तै पुँजी बजारमा एउटा मुकाम गर्नेछु। र यसमा पुँजी बजारमा मैले हेर्दाखेरि विकास विस्तार सुधार गर्नुपर्ने धेरै छ, लगानीकर्ताहरू पिरोलिए छन्, कुराहरू मैले उहाँलाई भनेर एक दिन राम्रो आउँछ समयमा हेराउँछु भनेर। त्यो बेला अनलाइन मिडियाहरू केही छैन, कहाँबाट यो सबै रेकर्डहरू हेर्ने भन्दाखेरि म कम्प्युटर पनि त्यति चलाउन आउँदैन थियो त्यो बेला। बच्चादेखि म 15-16 वर्षको एजदेखि म 2032-33 सालमा मैले गार्मेन्ट काम गरेको, शङ्करदेवमा बिकम पढ्दाखेरि हैन। त्यो बेलादेखि कामीमा लागि हैन। अब यो कुराहरूले गर्दाखेरि मैले कम्प्युटर पनि एक्सेलहरू चलाउन आउँदैन थियो। मैले के गरेँ, ब्यालेन्स सिटबाट कम्प्युटरबाट ब्यालेन्स सिट अपलोड गरेर प्रिन्ट गरेर त्यो ब्यालेन्स सिटको म्यानुअली मैले कम्पेरेटिभ चार्टहरू जुन आजभोलि यो मेरो लगानी.com, शेर संसार, नेपाली पैसा.com विभिन्न मिडियाले गर्छन्, त्यो जमानामा मैले बनाएँ आफ्नो हातले। बनाएर मैले यसो हेर्दाखेरि मेरो आँखा एकदम खुल्यो, बा यो त इपिएस एकदम कम छ, नेटवर्थ पनि राम्रो छ, सबै कुरा राम्रो छ, यति सस्तोमा सेयर पाइरहेछ, हामीले ब्याज रेट दिने 9-10%, 8% हो हैन, र यो के भन्छ एकदमै राम्रो छ, त्यो लगानी गर्नुपर्ने समय हो। अनि मैले के गरेँ भने कसैलाई केही नभनिकन च्यालेन्ज एक्सेप्टेड लभ इन्जोइड भने जस्तै मैले चाहिँ आफ्नो घर मोर्टगेज गरेँ हैन, मोर्टगेज गरेर मैले सेयरमा लगानी गर्दै गरेँ। 292 सम्म झर्यो, 292 मैले टन करोडौं रुपियाँ लगानी गरेँ मैले हैन, ब्याङ्कसँग लोन लिएर घर बन्दकी राखेर
अरू कुराहरू जे जति मसँग थियो सबै सम्पत्ति मैले सेयर बजारमा लगाएँ। त्यो बेला सेयर बजार घट्नु भए सायद म सडकमा आउँथेँ होला। तर म चाहिँ कस्तो भने जहिले पनि च्यालेन्ज एउटा मनमा खामियो र मैले राम्रो गरी बुझेपछि त्यो कुरामा पछि हट्दैन। मसँग एउटा स्ट्रगलिङ पावर छ, विल पावर बलियो छ मेरो। रेनी डेजमा म झन् बलियो हुन्छु होइन। भगवान्ले मसँग एउटा गुण दिएछन्। मेरो बुवा आमाको मसँग अर्थी पनि छ होइन। अनि त्यो कुराहरू म सधैँ लिएर हिँड्छु। अनि मैले सेयर बजारमा लाएको गरेँ। अनि मैले जुन त्यो कम्परेटिभ चार्टहरू बनाउँथेँ, पहिला 30-31वटा ब्याङ्क थियो, मैले 20वटा ब्याङ्कको बनाउँथेँ। 20वटाले फाइनल 10वटा गर्थेँ। 10वटाले पनि 5वटा गरेर A+ 5वटा राख्थेँ। त्यो मैले सेयर किन्न थालेँ। अनि बजारमा त्यो सेयर वातवातै बढ्न थाल्यो। बढेपछि मलाई धेरैले 20 नम्बरको ब्रोकर, 56 नम्बरको ब्रोकर, 58 नम्बर त पछि भएको हो। त्यहाँ जाँदाखेरि लगानीकर्ता झुमेर मसँग सोध्न थाले। मैले त्यो कम्परेटिभ चार्ट बनाएको बाँडिदिन्थेँ, हेराइदिन्थेँ। उनीहरूलाई नि म सेयर किन्न लगाइदिन्थेँ। पहिला 2-4 रुपियाँ बढी भए पनि म किन्थेँ। अनि लगानीकर्ताले मलाई विश्वास गर्न थाल्यो, अभिभावकको रूपमा हेर्न थाल्यो। अनि सानो तिनो मैले आर्टिकल पनि लेख्न थालेँ। अनि सानो तिनो इन्टरभ्यू पनि दिन थालेँ। र साथसाथै मैले पुँजी बजारमा स्वच्छ तरिकाले एकदम क्लियर भएर, न कि कुनै ग्रुपमा लागेर, न कुनै एउटा ठुलो लगानीकर्ताहरूको ग्रुपमा लागेर अथवा ब्रोकरसँग मिलेर मैले केही पनि गरिनँ। म आफ्नै तरिकाले हिँडेँ। आफ्नै फाइन्डिङ जुन छ, मेरो जुन एउटा रिसर्च छ, त्यसमा बेस भएर क्लिन भएर स्वच्छ तरिकाले लगानी गरेँ। लगानी गर्दाखेरि के भयो भने भन्छ नि, तपाईँले राम्रो गरी लगानी गरेर अगाडि बढ्यो भने तपाईँको पछाडि मास तपाईँको सबै तपाईँको फलो गर्नेछन् भनेर लाइन त्यहाँबाट सुरु हुन्छ भनेर मेरो पछाडि एउटा ग्रुपहरू लागे र उनीहरूले पनि राम्रो गरी कमाए, घरहरू बनाए। मैले साथीहरू चिन्छु र तपाईँले आज जानकारी दिन्छु, मेरो ठुलो लगानीकर्ताहरूसँग भन्दा बढी मेरो सानो तिनो लगानीकर्ताहरू जुन छन्, त्यहाँ 30-40 लाखको, 20 लाखको, 10 लाखको काम गर्ने साथीहरू छन्। उनीहरूसँग म चिया खान्छु, उनीहरूसँग घुम्न जान्छु, हाइकिङ जान्छु उनीहरूसँग होइन। र उनीहरूसँग घुम्ने फिर्ने सबै गर्थेँ। अहिले पो कोभिड भयो, बन्द भयो। उनीहरू चाहिँ अनुभवी पनि हुन्छन्। उनीहरूले मनमा कुनै कुरा खेलाउँदैनन्। मनमा जे हुन्छ त्यो कुराहरू गर्छन्। कति ठुलो लगानीकर्ताहरू तपाईँले थाहै छ, परिचय त्यही छ, तपाईँले थाहा होला यो कुराहरू। एउटा कुरा भन्छन्, कहीँ पनि आए कहीँ पनि निशाना गर्छन् के ठुलो लगानीकर्ता। सानोतिनो लगानीकर्ताहरूले मैले अभिभावकको रूपमा हेर्न थाल्यो र उनीहरूले मलाई राम्रो ट्रिट गर्न थाल्यो र उनीहरूले आफ्नो समस्याहरू पनि भन्न थाल्यो। अनि मलाई के लाग्यो भने यो समस्याहरू हामीले सेयर गर्नै पर्छ र यसलाई हल गर्ने कतातिर भन्दाखेरि हाम्रो नियामक अभिभावक भनेको, हाम्रो पनि अभिभावक भनेको त धितोपत्र बोर्ड, नेप्से, अनि CDS, यो हाम्रो के भन्छ बीमा समिति, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय हो। अनि म चाहिँ विस्तार पुँजी सेयर लगानीकर्ता सङ्घको हाम्रो उत्तम रियालजीकोमा उहाँहरूले बोलाउनु भयो मलाई। उहाँहरूको दर्ता गरेको दिनमा, त्यो गरेको दिनमा मलाई के भन्छ सल्लाहकारको रूपमा राख्नुभयो, प्रमुख सल्लाहकारको रूपमा। त्यो बेला मैले त्यसमा 2 वर्ष जति काम गरेँ र उहाँले जहाँ पनि जाँदा जे पनि गर्दाखेरि मैले सल्लाहमा मलाई नै बोलाएर मलाई नै लिड गराउनु, उत्तम रियाल ताराजीहरूले मलाई नै गराउँथ्यो। मैले एकदम एक्टिभ त्यहाँ पार्टिसिपेट गरेँ। 1-2वटा नेप्सेक हेर्न जाँदाखेरि त मेरो छोरी र मेरो वाइफलाई पनि लिएर गएँ, ताकि उनीहरू पनि बजारमा हल्ला फैलोस्, पोजिटिभ मेसेज दे आर अल्सो सेयर होल्डर भनेर मैले बारम्बार गर्छु यो कुराहरू। अनि त्यहाँ हुँदै के भयो भने अब एउटा लगानीकर्तासँग अझ बलियो सशक्त बनाऊ भनेर म त्यो लागिरहेको थिएँ। त्यही बेला NIF-मा चेयरम्यान तपाईँ लिनुहोस् भन्ने कुरा आयो। 4 वर्षदेखि सुसुप्त थियो। अनि मैले हुन्छ भने, अनि अम्बिका सर चाहिँ पछि उहाँलाई के मनमा आयो, होइन म अध्यक्ष बन्छु, तपाईँ उपाध्यक्ष, प्रथम उपाध्यक्ष भन्नुहोस् भनेर। मैले भने होइन, तपाईँ जस्तो अभिभावक पुरानो भेटरान लगानीकर्ता पाल्न त हामी पनि सिक्छौँ भनेर मैले उहाँको अन्तर्गत बसेर काम गरेँ। यही बिचमा पुँजी बजारको मैले धेरै सुधारहरू गरेछु, जुन राजु सर सबैले थाहा छ होइन। म यो फेबोन, नेप्से, अर्थ मन्त्रालय जहाँ पनि जानु पर्यो निडर भएर म आफ्नो कुराहरू प्रष्ट रूपले राख्छु, क्लियर भएर, निर्भीक भएर राख्छु म र आफ्नो कुरामा कायम हुन्छु म। र त्यसको लागि लडाइँ झगडा गर्नु पर्यो, हडताल गर्नु पर्यो भने, केही बोल्नु पर्यो भने पनि म डराउँदैन होइन। त्यसको उदाहरण छ तपाईँको, पहिला सीताराम थपलिया सर भएको टाइममा पनि मैले नेप्से घेरेँ हो। मेरो वाइफ र छोरी सेयर होल्डर भनेर लिएर गएँ। त्यो पनि धेरै प्रचार भएको थियो। हाम्रो सीताराम सर बाहिरै कम्पाउन्डमा आएर मसँग राम्रो गरी हातो मिलाएर तपाईँको कामहरू म सबै गर्छु भनेर एउटा प्रोमिस गर्नुभयो। त्यसपछि काम पनि भयो। त्यसपछि साउथ सर आउनुभयो र यो फलस्वरूप अहिले धेरै कामहरू त्यो बिचमा विस्तार भयो, राम्रो भयो। र अब चाहिँ हामी के हेरौँ भन्दाखेरि, अब यो पुँजी बजार बढ्यो, 2793 पुग्यो, यसको गन्तव्य कता हो, के हो, यो अगाडि कायम हुन्छ हुँदैन, हामी के रिस्कमा छौँ कि, अथवा लगानी गर्न समय हो कि होइन, हामी कसरी हेर्ने यसलाई भनेर कुरा गर्दाखेरि
म यसमा के भन्छु भने मैले यो क्लासको लागि बुन्दाहरू अलिकति रेडी पारेछु। यसमा एउटा के छ भन्दाखेरि हामीले के हेरौँ भने यो 2793 जुन बढेछ यसले एकदम नोमिनल तरिकाले राम्रो तरिकाले पोजिटिभ तरिकाले। कारण के भन्दाखेरि सबभन्दा ठुलो पुँजी बजारको लागि अहम कुरा गहन कुरा एक नम्बरमा चाहिने कुरा भनेको ब्याज रेट हो। ब्याज रेट 8% को हाराहारीमा बैंकमा पैसा फ्याल छ हैन। घरैमा आएर 3 दिन 4 दिनमा तपाईले लोन एभेलेबल गराइदिन्छ हैन। त्यसकारणले लोनहरू एभेलेबल छ बैंकमा र यो ब्याज रेट आउने 6-8 महिना बढ्ने सम्भावना छैन। किनभने बैंकमा तरलता लिक्विडिटी धेरै छ, एनआरएन को पनि पैसाहरू आइरहेछ र यता तपाईको के भन्छ विकास खर्च पनि असाढ मसान्तसम्म बाँकी नै छ। र त्यसपछि हाम्रो 60 लाख श्रमिक दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा काम गरिरहेछन् यो पालि के थियो रेमिटेन्स घटेर आउँछ भनेको रेमिटेन्स झन् 17-18% बढेर पेपरमा न्युजैमा आइसक्यो। 7.5 खर्ब रुपियाँ अहिले पेमेन्ट आएछ, $7.5 बिलियन जति हैन। 3 क्वार्टरसम्म अझ आउँदैछ यो हैन। यो पेमेन्ट आइरहेछ, यसले गरेर देशभरि पैसा छरेर बसिरहेछ र यसको केही पैसा पनि पुँजी बजारमा पनि गइरहेछ। यो बाहेक तपाईले के हेर्नुस् भने विदेशमा बसेको हाम्रो एनआरएनले आफन्त मार्फत लगानी गरिरहेछन्। उनले यो फरेन करेन्सीको कुरा भएकोले उनीहरूले डाइरेक्ट लगानी गर्न पाउँदैनन्। उनीहरूले चाहिँ के गरिरहेछन् भने आफन्तको मार्फत लगानी गरिरहेछन् हैन। त्यसबाहेक यो भन्दा पनि अहम कुरा र जुन अहिलेसम्म धेरैले कुरा उठाए छैनन्, म उठाइरहेछु यो विगत केही दिनदेखि उठाइरहेछु कुरा यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रमिक दाजुभाइ दिदीबहिनी 60 लाख जति जुन छन् विदेशमा, उनीहरू चाहिँ आफ्नो सेक्युरिटीको लागि उनीहरूले त्यहाँ बचत गरेको पैसा रेमिटेन्स पठाउँछन् तर केही त्यसको हिस्साहरू आफ्नो श्रमको हिस्साहरू त्यहाँ बचाएर राखेछन् फ्युचर सेक्युरिटीको लागि। त्यो स्वाभाविक पनि हो। त्यो चाहिँ मेरो एउटा अनुभव र म रात दिन उनीहरूसँग कन्ट्याक्टमा छु। कतार, दुबई, कोरिया, यो के भन्छ जापानको मेरो रात दिन यो मेसेन्जरमा, भाइबरमा, यो व्हाट्सएपमा मेसेजहरू आउँछ, फोन आउँछ। म रात दिन 2 घण्टा 3 घण्टा उनीहरूले एन्सर गरिराखेको हुन्छु क्वेसनहरू। लगानी कसरी गर्ने, के गर्ने, केमा लगानी गर्ने, म एन्सर गरिराखेको हुन्छु। एउटा सेवा निशुल्क सेवामा कुनै चार्ज गर्दैन। र यतातिर यो जुन छ हाम्रो 60 लाख दाजुभाइको जुन त्यहाँ पैसा सेभिङ छ त्यसको धेरै पैसा 10 खर्ब रुपियाँ उनीहरूसँग सेभिङ छ। यो मैले कुरा गरेर उनीहरूसँग थाहा पाएको। 10 खर्ब रुपियाँ सेभिङ गरेको पैसा बिस्तारै बिस्तारै पुँजी बजारतिर यो अनलाइन सुधार भएकोले हैन, आइपीएस कनेक्ट भएकोले तपाईँ संसारको कुनै कुनामा अफ्रिकाको एउटा कन्ट्रीमा, युरोपको एउटा कन्ट्रीमा अथवा एभरेस्ट बेस क्याम्पमा अथवा अन्नपूर्णा बेस क्याम्पमा तपाईँ हुनुहुन्छ, मजाले एउटा यो कम्प्युटर राख्नुस्, अनलाइन काम गर्नुस्, आइपीएसबाट पेमेन्ट गर्नुस्। यो हालतमा हामी आइसक्यौँ। त्यसकारणले पुँजी बजार राम्रो गरी बढ्दै गएको हो यो। अनि यसमा मैले आज प्रक्षेपण गरिरहेको छु, तपाईँले यो एक दुईपल्ट बोली पनि सकेँ मैले। यो 2078 सालभित्र यो पुँजी बजार तपाईँको 20 खर्बको कारोबार हुन्छ, 20 खर्बसम्म यो कारोबार हुनेवाला छ। यो चाहिँ अन्यथा नलिनु होला, एकदम ध्यानले हेर्नु होला। आउँछ, पक्कै आउँछ। सबैतिरबाट चौतर्फी विकास भइरहेछ, सबैतिरबाट लगानी बढेर गइरहेछ हैन। ब्याज रेटको कुराहरू भयो, अनलाइन सुधारको कुराहरू आयो। अनि त्यसपछि नियामकहरूले तेस्रो पोइन्ट मैले के भनिरहेको छु, एकमा तपाईँको इन्ट्रेस्टको कुरा गरी, दोस्रोमा अनलाइन सुधारको कुरा गरी, तेस्रोमा तपाईँको नियामकहरूले सुधारको कार्यक्रम गर्यो। नियामकहरू भन्दाखेरि सर्वोपरि धितोपत्र बोर्ड 7 भयो, नेप्से भयो, सिडिएस भयो, बिमा समिति भयो, एनआरबी राष्ट्र ब्याङ्क भयो, त्यसपछि सबैभन्दा माथि अर्थ मन्त्रालय, अर्थमन्त्री लगायत नेपाल सरकार अहिले सबै पुँजी बजारको फेभरमै छन्। उनीहरूले थाहा पाइसक्यो कि पुँजी बजारको विकास विस्तार हुनैपर्छ। र यो अन्तर्गत के छ भने आजको दिनमा तपाईँले 36 लाख डिम्याटमा भइसके हैन, 6 लाख लगानीकर्ता अनलाइन लिइसके। र आज तपाईँको जुन चैत्र 11 गते 10 गते कारोबार 1%ले कारोबार गरेको थिए, जम्मा 4 करोडको कारोबारमा हामी 68 अर्ब रुपियाँ गुमाएको थियौँ। आज तपाईँको 11 अर्ब 65-67 करोडको कारोबार हुँदाखेरि त्यसको 95% भन्दा बढी अनलाइनबाट कारोबार भइरहेछ। हिजो मलाई त्यो अनलाइन बनाउने वाइको कम्पनीले फोन गरेर मलाई धन्यवाद दिँदै थियो। सरले पहिला हामीलाई गाली गर्नुभयो, तपाईँ जस्तो डेलिगेसन हामी कहाँ धेरै कोही पनि आएको छैन, तपाईँले जहिले पनि मलाई गाली गर्नुहुन्थ्यो, तर अहिले मैले थाहा पाएँ सरले किन गाली गर्नुहुन्थ्यो भनेर। हिजो वाइको कम्पनीको दिपेश प्रधानले मैले फोन गरेर थ्याङ्क यू भन्यो। अनि आज हाम्रो साउथ सरसँग पनि कुरा हुँदाखेरि उहाँले पनि धन्यवाद दिनुभयो।
लडाउनियार सर तपाईँले गरेर तपाईँहरू यस्तो राम्रो गरी हामीलाई गाली गर्नु सचेत गर्नुभयो, हामी चाहिँ त्यसमा सुध्रिन मौका दिनुभयो, हामीलाई धेरै राम्रो भयो भनेर साह्रै खुसी लाग्यो। पहिला बन्द गर्दाखेरि जसले हामीले गाली गरे थिए तिनीहरूले हामीलाई धन्यवाद र आशीर्वाद दिइरहेछन्। हाम्रो छाती चौडा छ हाम्रो यो कुराले गर्दा। अब यो नियामकहरूले के सुधार गरे भन्दाखेरि पुँजी बजार एकैपल्ट धेरै बढेको होइन, एउटा भनाइ छ नि, कहावत भन्छ, प्रोभर्ब छ, त्यो भनेको रोम वाज नट बिल्ट इन अ डे। रोम सहर एक दिनमा बनेको थिएन, 100 वर्ष लगाएर त्यो सहर बनेको हो। त्यसैले रोम सहर संसारमा सबभन्दा बढी टुरिस्ट घुम्ने ठाउँ भनेको रोमै हो, इटाली, होइन? त्यति राम्रो भव्य छ, पुरानो उनीहरूको हेरिटेज छ, कल्चर छ। त्यस्तै शेयर बजार एकै दिनमा यो बढेको होइन, वर्षौँदेखि सुधार कार्यक्रमहरू भएको नियामकहरूले। त्यसमा म केही बुदाहरू तपाईँले भन्न चाहन्छु। एक त हाम्रो क्यापिटल गेन ट्याक्स 5%, हामी धेरै लडाइँ झगडा गरेर, राजु सरलाई थाहा छ होइन, पहिला 10% थियो, 7.5 भयो, फेरि लडाइँ झगडा गरेर हामी 5 गरायौँ, 5 पनि त्यो फाइनल थिएन, 5% हामी फाइनल गराएर लगानीकर्ता, व्यक्तिगत लगानीकर्ताको हक हितमा सबै लगानीकर्ता ढुक्क हुनुहोस्, यसको सर्कुलरै छ, 5% फाइनल कर हो यो, होइन? यो खालि कर्पोरेटको हकमा 25% त्यो फाइनल कर होइन, किनभने उनीहरूले 7 वर्षसम्म मूल्य संयोजन लसेस परेको संयोजन गर्न पाउँछ। त्यस कारणले उहाँहरूको फाइनल होइन, हाम्रो चाहिँ फाइनल हो। यो हामीले गरायौँ। त्यसपछि राष्ट्र ब्याङ्कसँग लास्ट टाइम मोनेटरी पोलिसी आउँदाखेरि हामी चाहिँ बडा त्यो यहाँ घरमा बसेर के भन्छ इमेलहरू म ताराजी र उत्तमजी रात दिन काम गरेर हामी फेसबुकमा सेयर पनि गरेको थियौँ। त्यो हामीले राष्ट्र ब्याङ्कलाई, एनआरबीलाई, गभर्नरलाई यो जुन कार्यक्रम अन्तर्गत मैले 17 बुँदा राखेँ, उहाँले इमेल गरिदिनु भयो, इमेल पनि गरिदिएँ। त्यहाँको डेप्टी गभर्नर दुवैजनालाई फोन गरेँ, डाक्टर रामशरण कोइराला हुनुहुन्थ्यो, हाम्रो अर्थमन्त्रीको ज्वाइँ हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ। त्यसपछि यो रिसर्च डेभलपमेन्ट टिम छ, त्यहाँ मैले फोन गरेँ, त्यहाँ इमेल गरेर अनि सेबोनमा पनि हामीले लबी गरायौँ। भिचमराज ढुङ्गानासम्म राष्ट्र ब्याङ्कको कर्मचारी, उहाँले पनि हामीले पठायौँ। यसरी लबी गराएर मार्जिनल लेन्डिङ 65बाट 70 गराइयो र यो वेटेड एभरेज 180 दिनको 120 दिन गरायो। यसले पनि पुँजी बजारको सुधारहरू गर्यो। यही बिचमा सिआइटीहरू हामीले यो लगानी कोष चाहिँ जुन छ, नागरिक लगानी कोष, त्यसले हामीले भित्र्याउन धेरै मेहनत गर्दै अब लास्ट टाइम त्यो पनि आयो हैन, तर ठुलो रूपमा हामीले मार्केट मेकरको रूपमा आउन पाएको छैन र भविष्यमा गर्ला नि, तर आयो, उहाँहरूले ब्रोकर लाइसेन्स छुट्टै पायो, त्यो पनि एउटा राम्रो पक्ष हो। यही बिचमा केही दिन अगाडि तपाईँले हेर्नु होला, मै कहाँ यहाँ नारा बनाएर 9वटा नारा बनायौँ, मिठो नारा, र 1 बुँदे कार्यक्रम राख्यौँ कमिसन कम गराउनको लागि। सेबुनले आनाकानी गरिरहेको थियो, ब्रोकरले कमिसन कम गर्न दिइरहेको थिएन। म चाहिँ त्यसमा यो होइन, अब यो हामी एकपल्ट घेर्नै पर्छ भनेर मैले ताराजी र उत्तमजीलाई यहाँ बोलाएँ। हामी राति 10-11 बजेसम्म बसेर 9वटा नारा बनायौँ र सेबुन घेर्न जाने भने हामी टी सर्ट एउटा लगाएर त्यसमा प्रचार मिडियामा भाइरल गरायौँ होइन, र कमिसन कम गर्नै पर्छ भनेर। त्यो बेला भीष्मराज सर अमेरिका हुनुहुन्थ्यो, मैले उहाँले फोन गरेँ, उहाँले अहिले नघेर्नुहोस्, म आएपछि हामी कुरा गर्न। होइन सर, हामीले सबै लगानीकर्ताले गरिसक्यो, हाम्रो भव्य सभ्य र एकदम व्यवस्थित हुन्छ, कुनै पनि नाराबाजी, हल्ला गुल्ला, गाली गर्ने यस्तो केही पनि हुँदैन, म जिम्मा लिन्छु भनेर मैले चाहिँ त्यो लगानीकर्ताहरूले सबैलाई त्यो फेरि हामीले अलि रोक्यौँ, किन कोभिडको टाइम थियो, रोकेर 70-80 जना लगानीकर्ता, त्यो बेला पनि मेरो वाइफ र मेरो छोरी लिएर गएँ, दे आर अल्सो सेयर होल्डर, पोजिटिभ मेसेज जान्छ भनेर सेबुन हामी घेर्यौँ। र सेबुनमा हामी एकदम भव्य सभ्य गरेर प्रेस कन्फरेन्स गरेर मिडियालाई पनि हामीले विज्ञप्ति दियौँ र सेबुनलाई पनि दियौँ, निरज गिरीलाई पनि दियौँ। र त्यही दिन राति हाम्रो भीष्मराज ढुङ्गाना सरसँग कुरा भयो, उहाँले भन्नुभयो म 1 हप्तामा आउने बित्तिकै म केही न केही यसमा पोजिटिभ गर्छु भनेर। हामीले अधिकतम 0.25 भनेर मानेको थियौँ, त्यही भित्र हुनुपर्छ, तर कायम भयो 0.27 देखि 0.4 सम्म। त्यो भनेको 33.5% कम भयो, केही न केही त भयो। तर अहिले पनि हामी यो पुँजी बजारको लागि कमिसन बढी छ भनेर आज पनि मेरो कुरा भएछ होइन, नियामकसँग रात दिन टचमा छु, हाम्रो कुराहरू अगाडि बढिरहेको छ, पाइपलाइनमै छ। यति कम भयो, यो कारणले पनि हाम्रो अहिले तपाईँको ब्रोकर कमिसन 33.5% कम गरिरहेको छु, केही न केही त भयो, यो पनि धेरै ठुलो कुराहरू, हाम्रो लागत कम भएर गयो होइन, यो पनि कुराहरू हो। र आउने दिनमा के छ भने एनआरएन भित्र्याउने कुराहरू हाम्रो एकदम सिरियस कुराहरू भइरहेछ सेबुनसँग होइन, यो कुराहरू पाइपलाइनमा अगाडि बढ्यो। अहिले फोरेन करेन्सीको कुराहरू भएकोले यो बढिरहेछ, सिरियसै कुरा छ यसमा। त्यसपछि चाहिँ यो नयाँ ब्रोकरहरू पनि हामीले लाइसेन्स खोल्ने, हाम्रो के भनाइ छ भने 77 जिल्ला 7 प्रदेश, तपाईँहरू पोखराबाट अथवा कहीँबाट पनि नेपालको कुनै पनि कुन्ना काप्चामा हाम्रो साथीहरू छन् भने
र उसले चाहिँ नेप्से र सेभनको क्राइटेरिया कम्प्लायन्सेस रिक्विजिटहरू मिट गर्छ भने उसले ब्रोकर लाइसेन्स किन नदिने भने हाम्रो प्रश्न हो। किन उसको पैसा एक नम्बरको होइन र हैन, किन 50 वटा ब्रोकरको मोनोपोली युनियनबाजी र यो के भन्छ एकदम होल्डिङहरू यिनीहरूले मात्र दिने हैन, किन पुँजी बजार एउटा सीमित स्थानमा मात्र गर्ने भनेर रात दिन मैले लागेको यो कमर्सियल बैंकको सब्सिडिज मर्चेन्ट बैंकले ब्रोकरको लाइसेन्स दिनैपर्छ भनेर यो कुरा मैले नलागेको भए आज यो रद्दीको टोकरीमा फ्यालिन्थ्यो। जीवितै छ यो कुराहरू, जालझेल भइरहेछ, रोक्ने कामहरू भइरहेछ। अर्थ समितिदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्री सबै ठाउँमा यो कुराहरू छ, यो हुन्छ। तर हामी यो नबिर्सौँ कि ब्रोकरहरू कति पावरफुल छन्, उनीहरूसँग पैसा पनि छ, हरेक कुराहरू पास हुँदा हुँदा कहीँ न कहीँ अडङ्ग लगाइदिन्छन्, रोक्छ हैन। यो तर यो चाहिँ ओझल परे छैन। अहिले हामी 7 पनि हितोपत्र बोर्डमा पनि हामी यसमा लागिरहेका छौँ। आज पनि यो विषयमा मेरो कुरा भएछ हैन। उहाँले के नियमावली अलि चेन्ज गर्नुपर्छ रे, भले पनि गर्नुहोस्। अनि 77 जिल्लामा 7 प्रदेशमा व्यक्तिगत लगानीकर्ताहरू अनि नेचुरल प्राकृतिक व्यक्तिहरूलाई पनि यो शेयर बजारको लाइसेन्स दिनुपर्छ, ब्रोकरको लाइसेन्स भने त्यो कुरामा पनि पोजिटिभ हुनुहुन्छ। त्यो पनि पाइपलाइनमाहरू छ हैन। र त्यसपछि यो तपाईको यो इन्ट्राडेको कुराहरू, सर्ट सेलको कुराहरू पनि पुँजी बजारको एउटा टुल हो। यसले अझ पुँजी बजार विकास विस्तार हुन्छ। चलखेल नहुने गरिकन, बदमासी नहुने गरिकन, अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने गरिकन हामी चाहिँ यसमा पनि तपाईको 7लाई हामीले धेरै प्रेसर गरिरहेछौँ। अस्ति नै हामी बस्ने कुरा त्यो टाइम पुग्यो थियो, कोभिडले गर्दा झट्टै बन्द भएन। हामी चाहिँ आजभोलि यो 7मा नेप्सेमा अर्थ मन्त्रालय कहीँ केही कुरा भयो भने म सेयरिङ गर्दिनँ, किनभने धेरै मान्छेले के फोटो राखिदियो, यो गरिदियो ऊ गरिदियो भन्छन्, चिप प्रचार गर्यो भन्छन्। म चाहिँ अहिले गोप्य रूपले पुँजी बजारको विकास विस्तार हुनुपर्छ, लगानीकर्ताहरूको हक सुरक्षित हुनुपर्छ, पुँजी बजार व्यवस्थित हुनुपर्छ भने यो 3टा एजेन्डा, पुँजी बजार व्यवस्थित होस्, लगानीकर्ताहरूको हक कायम होस्, हाम्रो जुन यो के भन्छ थर्ड क्वार्टरको रिपोर्टहरू जुन आइरहेछ यो सबै एकदम पोजिटिभ आइरहेछ। बैंकको तपाईँले 16-17% को ग्रोथ हेरेर राख्नु भएछ। माइक्रो फिनान्सको पनि एकदम राम्रो रिपोर्टहरू आइरहेछ। र यो सँगसँगै यसमा के छ भने लास्ट इयर माइक्रो फिनान्सहरूले अलिकति बोनस त्यति मन खोलाएर दिए थिएन हैन। एनयुबिएलले डिडिबिएलले हेर्नुहोस् होइन, एनपिएल आइदियो, उनीहरूले कम दियो। योपालि बढी दिने सम्भावना छ र तपाईँको माइक्रो फिनान्सको हरेकको एकदम राम्रो रिपोर्ट आएछ। त्यसकारणले योपालि हामीले राष्ट्र बैंकले एउटा नियम बनाइदिए 70% बोनस 30% क्यास। त्यसकारणले यो रेसियोमा आउने भएकोले बोनस डिभिडेन्डहरू हामी योपालि राम्रो एक्सपेक्ट गरिरहेछौँ हाम्रो यो तिनीहरूसँग हैन, हाम्रो कम्पनीहरूसँग। र त्यस्तै तपाईँको के छ भन्दाखेरि अहिले हामीले हेर्ने हो भने यो बजार तपाईँको 2793 त पुग्यो हैन। तर 2793 मा राम्रो गरी केलाएर हेर्ने भने 10-12 वटा कम्पनी बाहेक अरूको त्यति बढेको देखिँदैन। यसमा बिएफआइजहरू, बैंकिङ फाइनान्शियल इन्स्टिट्युसन लगायत तपाईँको लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, हाइड्रो, होटेलहरू हैन, यिनीहरूको माइक्रो फिनान्सहरूको 1881 को दाँजोमा मैले एउटा कम्पेरेटिभ चार्ट बनाएको छु त्यो हैन। त्यसमा हेर्दाखेरि बढेकै छैन। यो 70% भनेको 38 खर्बको मार्केट हो अहिले पुँजीकरण हाम्रो, त्यसमा 25 खर्ब जतिको मार्केट बढेकै छैन। त्यसकारणले यो बढेको के भन्दाखेरि तपाईँले हेर्ने हो भने यो के भन्छ चन्द्रगिरी हिल्स 100 रुपियाँको सेट 2000, महिला लघु वित्त 4500 हैन, शिवम 1500, एनटिसी तपाईँको 600 को 1300, 683 थियो 1881 हुँदा 1300, निफ्रा हेर्नुहोस्, रिइन्सुरेन्सहरू हेर्नुहोस् हैन, शिवम हेर्नुहोस्, यो हिमाल डिस्टिलरीहरू हेर्नुहोस् हैन, विशाल बजार कम्पनी हेर्नुहोस्। यो 10-12 वटा कम्पनीले छ तपाईँको 1000 पोइन्ट भन्दा बढी बढ्यो मार्केट। जस्तै तपाईँको रिइन्सुरेन्सले 124-25 पोइन्ट बढाएको छ। त्यो रेसियो निकालेर सबै क्याल्कुलेट गरेर निकाल्दाखेरि अस्ति अचम्म लाग्यो मलाई के त्यो मैले एउटा राखेर त्यो भीष्मराज ढुङ्गाना सरकार जाँदैछु अहिले त्यही राखेर यो अलि कोभिड अलिकति भयो भने सबै डाटा बनाएर कम्पेरेटिभ चार्ट 1881 को टाइममा के थियो अहिले 2793 मा के छ सबै डाटा बनाएर अनि कुन कुन कम्पनीको कति बढ्यो अनि त्यो डाटा निकालेर राजु सरले पनि एउटा अलिकति वर्क गर्नुस् त पनि अलि डाटा हेर्ने मान्छे हो गर्नुस्। यो बडा चम्बको आयो मलाई के यो 10-12 वटा कम्पनीले 1200 पोइन्ट बढाइदिएछन् अनि हामीले के लाइरहेछ भने सुनिराख्नु भएको छैन सर? एकदम सुनिएको छ सर।
मैले के लागिरहेछ भने यो बजार पुरै बढ्यो, अब त बजार क्र्यास हुन्छ र यो हुन्छ ऊ हुन्छ भनेर जुन हामी भनिरहेछौँ त्यो होइन। बजार भनेको अहिले बढ्नै बाँकी छ। तपाईँको बिएफआइजको आजको दिनमा पनि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर जुन छ मेन, त्यसमा ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फिनान्सहरू कुनै पनि तपाईँको नेपाल बङ्गलादेशमा 1000 रुपियाँ थियो, अहिले 500 रुपियाँ कति छ, 420-30 रुपियाँ, 70-80 रुपियाँ छ। एडिबिएल 1000 चान्चुन थियो, अहिले 430-40 रुपियाँ छ। एभरेज ब्याङ्क 3400 थियो, अहिले तपाईँको 700-800 रुपियाँ छ होइन। यसरी अनि एनएलआइसिएल 3500 थियो, अहिले 1100-1200 छ। एनएलआइसी 4000 थियो त्यो बेला 1881 मा। मैले खालि केही चिजको लिएको होइन, चाहे त्यो नन लाइफ लिनुस्, लाइफ लिनुस्, जुनसुकैको सेक्टर मुक्तिनाथ 1600 थियो। मैले सबै पठाइदिउँ। मेरो भनाइ के भने हामी डराउनै पर्दैन। अब हामीले के गर्ने भने कसरी लगानी गर्ने, अथवा हामी यो बजारमा धेरै बढ्यो, यो इन हुने टाइम हो कि आउट हुने टाइम हो कि हामी धेरै विचार गर्छौँ, डर पनि लाग्छ। किन हाम्रो गाडा मेहनतको खुन पसिनाको कमाइ हो, हामीले कहिले ढाँटेर कसैको चोरेर लिएर आएको पैसा होइन, हामी साह्रै मेहनत गरेर बचाएको पैसा हो। हाउसवाइफ होस्, चाहे स्टुडेन्ट होस्, चाहे सानातिना लगानीकर्ताहरू होस्, गभर्मेन्ट इम्प्लोइज, प्राइभेट इम्प्लोइजहरू, हामीले बचत गरेको पैसा लगानी गर्ने हो होइन। सानातिना व्यापारीहरू, ठुलो व्यापारीहरू सबै लगानी गरिरहेछन्। त्यस कारणले हाम्रो यो पैसा लगानी गर्दाखेरि सेफ छ छैन भन्ने कुराहरूमा म अलिकति केही बोल्न चाहन्छु र तपाईँहरूलाई यो विषयमा मेन हाम्रो यो एन्ड पार्ट हो यो होइन, तपाईँहरूलाई यस विषयमा मोटिभेट गर्न चाहन्छु। म के गरिरहेछु भने लगानी गर्ने समय भनेको कुनै पनि तपाईँले जुन दिन बजारमा छिर्नु भयो नि त्यही उचित हो। मान्छेहरूले के भन्छन् भने यो अहिले निस्किने टाइम हो, यो छिर्ने टाइम हो भन्छ नि, गलत जस्तो लाग्छ मलाई। तपाईँले कुनै बेला पनि बजारमा छिर्दाखेरि फन्डामेन्टली स्ट्रङ कम्पनी, तपाईँको एउटा क्राइटेरिया हुन्छ, इपिएस, अर्निङ पर सेयर हेर्ने, नेटवर्थ हेर्ने, एनपिएल नन पर्फर्मिङ लोन हेर्ने, त्यो कम्पनीको ग्रोथ छ कि छैन हेर्ने होइन, लास्ट इयर भन्दा कति ग्रोथ छ छैन हेर्ने, अनि त्यो पी रेसियो हाम्रो आफ्नो अनुसार छ कि छैन हेर्ने, जति लगानी गरिरहेछौँ त्यसको प्रतिफल हामीले त्यो हिसाबले पाउँछौँ कि पाउँदैनौँ हेर्ने, ब्याङ्कमा पैसा राखे भन्दा बढी हामीले त्यो प्रतिफल पाउँछौँ कि पाउँदैनौँ हेर्ने। यो सबैको कुराहरू हेरेर र एउटा चाहिँ मैले जहिले पनि भन्छु के भन्दाखेरि त्यो कम्पनीको ग्रोथ हेर्न बिर्सिनु हुँदैन। त्यो कम्पनी बढेछ तर ग्रोथै छैन भने लगानी गर्न हुँदैन, विचार गर्नुपर्छ। त्यो कम्पनीको ग्रोथ हुनुपर्छ। त्यो कम्पनीको ग्रोथ छ भने त्यो कम्पनीको अटोमेटिकली बजारले नि प्राइस बढ्दै जान्छ। त्यस कारणले त्यस्तो कम्पनीमा लगानी गर्नुपर्छ। र लगानी गर्दाखेरि म साथीहरूलाई के गुरु मन्त्र दिन्छु भने पहिला म पनि सेयर किन्थेँ, बिर्सिन्थेँ, राजु सरलाई थाहा छ। म पनि एउटा सेयर किन्यो भने सिरान मुनि राखी बिर्सियोवाला हिसाब थियो मेरो होइन। तर म पछि त्यो ब्याङ्कको ब्याजहरू तिर्नु पर्दाखेरि गाह्रो हुन्थ्यो, त्यो बेला म सेयर बेच्थेँ। अनि मैले के गरेँ, 2 वर्ष विगत 1.5-2 वर्षदेखि मैले के गरेँ भने मेरो पोर्टफोलियोको होइन, राम्रो पोर्टफोलियो छ, त्यसको मैले अब धेरै ठुलो पोर्टफोलियो भएले 25-30% जति मैले के गर्छु भने सेयर किन्छु, बेच्छु होइन। तर लगानीकर्ता साथीहरूलाई म के आइडिया दिन्छु भने सपोज तपाईँको 1 करोड रुपियाँ लगानी छ भने 40 लाख रुपियाँ तपाईँले ट्रेडिङलाई छुट्याउनुहोस्, 60 लाख रुपियाँ तपाईँले मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्समा। राम्रो कम्पनी, कम्पाउन्डिङ भनेको क्युमुलेटिभ तपाईँको सेयर हुँदै जाने, जुन कम्पनीले तपाईँको बोनस डिभिडेन्ड दिन्छ, जसबाट तपाईँलाई हरेक वर्ष सेयरको बढोत्तरी हुन्छ, तपाईँको डिम्याटमा सेयर बढ्दै जान्छ, क्यासहरू आउँछ, त्यो त क्यास एकाउन्टमा आइहाल्छ। र तपाईँले 40% जुन लगानी ट्रेडिङ गर्नुहुन्छ, डेली सेयर किन्नुहोस्, डेली बेच्नुहोस् होइन, प्रफिट बुक गर्नुहोस्। यसले गरेर के हुन्छ भने तपाईँको दैनिक खर्च, घरको दैनिक खर्चहरू, बच्चाहरूको स्कुल फी, बहीको फी, तपाईँको के गरी लोन छ भने लोनको पैसा तिर्न होइन, बाइकको फ्युलहरू सबै निस्किँदो रहेछ। मैले पनि यो गरेर 60% को बोनस सोनस आएको म चोखै बचाउँछु। अहिले 40%कोले गरेर मैले ब्याज पनि तिर्न भ्याइरहेको छु, घरको खर्चहरू पनि, मेरो भइपरि आउने खर्च सबै मैले गरिरहेको छु। त्यस कारणले म लगानीकर्ता साथीहरूलाई के एउटा गुरु मन्त्र दिन चाहन्छु भने तपाईँ आफ्नो लगानीको 60% चाहिँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्स। कम्पाउन्डिङ रिटर्न्स भनेको तपाईँको सेयर क्युमुलेटिभ भएर बढ्दै जाने, डिम्याटको सेयर बढ्दै जाओस्। यो किन भनेको भने तपाईँले सबै ट्रेडिङ गर्यो, केही सेयरै राखेन भने अब यो 4th क्वार्टर पछि त ब्यालेन्स सिट आउँछ, रिजल्ट आउँछ, हामी पास भयो कि फेल भयो कहिले हेर्ने हो। त्यो बेला हामीसँग सेयर छ भने बोनस आउँछ, हामीले मनमा पनि खुसी हुन्छ। हामी सेयरै राखेको छैन भने कहाँबाट बोनस आउनु। त्यस कारणले हाम्रो त्यो सेयर डिम्याट बढ्दैन, सेयरको सङ्ख्या बढ्दैन। सेयरको सङ्ख्या 60%ले राखेर बढाउँदै जानुहोस्।
40% ट्रेडिङ गर्नुहोस्, त्यसले मनग्य तपाईँको मजाले पुग्छ र त्यसले अनुभव पनि तपाईँको सेयरमा बढ्छ र तपाईँ डेली ट्रान्जेक्सनमा हुनुहुन्छ, तपाईँको लगानीकर्ता पनि सम्पर्क हुन जान्छ र गर्नुहोस्। र नयाँ लगानीकर्ता साथीहरूले म के भन्छु भने आइपिओ भर्न नछोड्नुहोस्, आफ्नो परिवार सबैको नाममा भर्नुहोस्। अनि अलिकति अनुभव भइसकेपछि ट्रेडिङमा आउनुहोस्, सेकेन्डरी मार्केटमा आउनुहोस्। सेकेन्डरी मार्केटमा आउँदाखेरि अचानक तपाईँसँग एकैपल्ट लगानी गर्ने यताउता त हुँदैन। तपाईँ के गर्नुहोस् भने कुन कम्पनीमा लगानी गर्ने कमसेकम एउटा इन्फर्मेसन लिनुहोस् तपाईँले, होइन? इन्फर्मेसन जम्मा गर्नुहोस्। ल एउटा कम्पनीमा वाइ कम्पनीमा म लगानी गर्छु। लगानी गर्दाखेरि त्यो तपाईँको इन्फर्मेसन कहाँबाट आयो, त्यो सोर्स कतिको राम्रो छ भन्ने कुराहरू चाहिँ आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग जो तपाईँको 1175 पनि थिए, 292 पनि बसे, 292 जसले आफ्नो सेयर बेचेर गए, गायब भए, आत्महत्या गरे, आफ्नो जग्गा जमिन बेचे, तिनीहरूको कुरा नगरौँ। जसले तपाईँको 292 टिके उनीहरूले त्यसपछि न तपाईँको 1881 को मुख हेर्न पायो। उसले 292 झरेर गायब भएको भए त त्यो हराउँथ्यो। तर ऊ चाहिँ अग्रज लगानीकर्ता हो। 1175 बाट 292 को मुख हेर्यो, तर त्यहाँ कायम भएर झेलेर स्ट्रगल गरेर त्यो दुःख सहेर, होइन, 1881 को मुख हेर्यो। 1881 को मुख हेर्ने 1100 को मुख हेर्यो। अब 1100 मा टिक्नेहरू पनि तपाईँ आएर अहिले 2793 को मुख हेरिरहेछ। त्यसले पुँजी बजारमा सधैँ बसिराख्ने, इन हुने हो, आउट कहिले पनि नहुने। बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि, मेरो तकिया कलाम जस्तै हो, सधैँ भन्छु। बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि। बजार घट्नु बढ्नुमा नि बजारको ब्युटी हो, ब्लेसिङ हो र खुबिलिटी हो। हामीले यसैमा कमाउने हो। बजार सधैँ एक नासको भयो भने त मरेको मान्छेको इसिजी गरे जस्तो भइहाल्यो नि, होइन? यो बजार घट बढमै तपाईँको दिमागको खेल हो, मनी म्यानेजमेन्ट हो यो। हामीले मनी कसरी म्यानेजमेन्ट गर्ने आफ्नो, तपाईँको सेभिङ पैसा, लोन नलिनुहोस्। नयाँ लगानीकर्ताहरू, सानो लगानीकर्ताहरूलाई म अपिल गर्छु, लोन नलिनुहोस्। तपाईँको भएको पैसा, सेभिङ पैसा मात्र तपाईँहरूले यसमा लगानी गर्नुहोस् र के भन्छ राम्रो कम्पनीहरू इन्फर्मेसन लिनुहोस्। इन्फर्मेसन लिइसकेपछि यो जुन अग्रज लगानीकर्ताहरू, खरिएका लगानीकर्ताहरू विभिन्न उतार चढाउमा, रेनी डेजमा र सनी डेजमा पनि त्यो पुँजी बजारमा लगानीकर्ताहरूले 2-3 जनालाई मेन्टर बनाउनुहोस्। उहाँहरूसँग मैले यो सेयर किन्न खोजेको इन्फर्मेसन लिनुभएछ, त्यो सेयरको विषयमा इन्टरेक्सन गर्नुहोस्। 2-3 जनासँग गर्नुहोस् अनि तपाईँले एउटा आफ्नो ओपिनियन बन्छ। उहाँहरूले भने कुरा नि तपाईँले फलो गर्नुपर्छ भने छैन, किन तपाईँको पैसा हो यो। अनि त्यो कुराहरू लिएर इन्फर्मेसन लिएको कुरा इन्टरेक्सन गर्नु 2-3 जनासँग। त्यो कुरा तपाईँको मनमा लाग्यो, मनले खामियो भने मात्रै इन्भेस्टमेन्ट गर्नुहोस्। त्यसैले 3 आइज भन्छौँ हामीले, होइन? इन्फर्मेसन, इन्टरेक्सन र इन्भेस्टमेन्ट। यो कुराहरू गुरुमन्त्र कहिले पनि नबिर्सनुहोस्। र एउटा के भन्दाखेरि हाम्रो के बानी छ भने शेयर बजार हरियो भयो भने त छाड म छाड गरेर किन्छौँ, होइन? तपाईँको पुरा एकदम मातिएर किन्छौँ, होइन? र शेयर बजार घट्यो भने आत्तिएर बेचेर जान्छौँ। यो सानो लगानीकर्ता, नयाँ लगानीकर्ताहरूको यो के भन्छ दोष हो यो, होइन? एउटा कमजोरी हो। म भन्छु शेयर बजारमा कहिले पनि आत्तिनु पर्दैन, कहिले पनि डराउनु पर्दैन। तपाईँ राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनी जसले बोनस डिभिडेन्ड दिएछ, तपाईँले बजार भाउ घटेको टाइममा बेच्न सक्यो भने कमसेकम त्यो कम्पनीले डिभिडेन्ड त दिन्छ। तपाईँले बजार भाउ घट्नलाई त्यो सेयर किनेको होइन नि, तपाईँले सेयर किनेको त्यो कम्पनीले बोनस डिभिडेन्ड दिन्छ भनेर। त्यसैले जो कम्पनीले विगतमा बोनस दिइरहेछ, डिभिडेन्ड दिइरहेछ, एजिएम टाइममा गरिरहेछ र त्यसको पास्ट ट्र्याक राम्रो छ, तिनीहरूको किन्नु। जस्तै नोबेल भयो, एनआइसीको पनि राम्रो छ, होइन? एनएमबी भयो, यो सबै कम्पनीहरूले, माइक्रो फाइनेन्सहरू भयो, राम्रो दिइरहेछन्। इन्सुरेन्स कति छ, राम्रो छ। तर यसैमा त्यो बोगस कम्पनी जसले एजिएमै गरे छैन, जसले के डिभिडेन्डै दिए छैन, अहिले भन्न पर्ने भने बोल्ड भएर भन्नुपर्ने विशाल बजार कम्पनी। अब आजसम्म उसले एजिएम गरे छैन, आजसम्म त्यो डिभिडेन्ड दिएछन्, त्यही सेयरको तपाईँको 6000-7000 पुगिसक्यो। लगानीकर्ताहरूको कमजोरी हो। चन्द्रगिरी हिल हेर्नुहोस्, होइन? म एउटा त्यहाँको प्रोमोटरसँगै सोध्न चाहन्छु कि उहाँले आजको दिनमा 2000 मा त्यो सेयर किन्नुहुन्छ र, होइन? त्यसको अहिले बोनस डिभिडेन्ड आउने सम्भावना पनि छैन। अपर्तामा कसरी हेर्नुहोस्, अहिलेसम्म अब 40-50 अर्बको कम्पनी, होइन, 100 अर्ब भइसक्यो। कति उसले बोनस देला, कति देला, केही ठेगान छैन। त्यसको 900 रुपियाँ पुगिसक्यो। त्यस्तो फेरि मलाई धेरै सो आउने यस्तै कम्पनीको कुराहरू सोध्छन् के लगानीकर्ता। अनि म गाली गर्छु उहाँहरूलाई, भाइ मैले नि किने छैन, मलाई नि थाहा छैन। अब तपाईँ जो थाहा छ कति पुग्ला भन्छन्, ज्योतिषलाई सुन्नु भन्छु कि मैले, होइन? यस्तो कुरामा के भन्दाखेरि तपाईँ लगानीकर्ताहरू जो कम्पनीले एजिएम गरेछन्, जो कम्पनी नयाँ छ, होइन, आइपिओ भर्नुहोस्। बजारमा एउटा रेट भयो भने 10-20 किता त्यो बेचिदिनुहोस् के, त्यो 10 किता 20 किता राखेर मात्र। राम्रो कम्पनीहरू जस्तै अहिले
तपाईँको लगानी गर्नै पर्यो भने पिसिबिएल एनएमबी 420-25 रुपियाँले पाइरहेछ, 15% भन्दा बढी बोनस दिन्छ हैन। हाम्रो लगानीको 9 महिनाको ब्याज तिरिसक्यो, सेफ लगानी हो। घट्यो भने 5-7 रुपियाँ घट्छ, त्योभन्दा बढी घट्दैन। बढ्यो भने भयङ्कर बढ्छ हैन। र बोनसै दियो भने हामीलाई 30-40-50 रुपियाँ नाफै हुन्छ यसमा। यस्तो कम्पनीहरूमा हैन, मैले नाम लिदिए, तर के भन्दाखेरि तपाईँले एनआइसी ग्रोथ छ हैन, नबिलले पछ्याइरहेछ हैन। एनआइसी पनि राम्रो कम्पनी लाग्छ मलाई ग्रोथको हिसाबले हैन। यस्तो अलिकति प्राइस महँगो छ, पी रेसियो महँगो छ, तर कहिलेकाहीँ ग्रोथमा पी रेसियो अलिकति केही बढी तिरे पनि हुन्छ। माइक्रो फाइनान्सको पी रेसियो बढी हुन्छ, तर उनीहरू हरेक वर्ष राम्रो डिभिडेन्ड दिएको हुनाले त्यो पच भएर त्यो प्राइस कायम हुन्छ। त्यस कारणले अहिले मेरो एउटा मेजर लगानी माइक्रो फाइनान्सतिर छ र अर्को एचडिएलतिर पनि मेरो मेजर लगानी छ, किनभने उसले हरेक वर्ष 50% बोनस 50% क्यास दिएर त्यो डाइल्युट गरेर अहिले पनि 103 को इपिएस आइसक्यो उसको हैन। यो पालि हामीले एक्सपेक्ट गराएको छ 50% बोनस 50% क्यास देला, अझ बढी देला हैन भनेर मैले एचडिएलमा मेरो एउटा ठुलो लगानी छ। अरू माइक्रो फाइनान्समा ठुलो लगानी छ। बैंकतिर मैले ठुलो लगानी गरेको छु। बैंकतिर मैले के गरेछु भने जसले पहिला ब्लू चिप्स थियो अहिले आलु चिप्स भयो, अहिले आइरहेछ नि जोको तरिकाले, जस्तै स्ट्यान्डर्ड चार्टर, एभरेज बैंक, एसबीआई बैंक हैन, यिनीहरू चाहिँ एनआइपिएल बैंकहरू, यिनीहरू मैले सबै सेयर बेच्दिएँ। अहिले मैले के गरेँ भने मसँग भएको सेयर जसले बढी बोनस डिभिडेन्ड दिन्छ, जो मर्जरमा जानेवाला छ, जस्तै एनसीसीबी, सीबीएल हैन, एनबीबीहरू हैन, सीसीबीएल, यो सेयर मैले होल्ड गरेछु। र अरू बाँकी चाहिँ 5-7 वटा कम्पनी जुन टपमा आउनेवाला छन् अहिले, जस्तै एनएमबी, पिसिबिएल हैन, नबिल बैंक, एनआइसिए बैंक, एसबीएल, यिनीहरूको म सेयर होल्ड गरेछु। अरू बाँकी मैले सबै सेयर, मसँग पहिला 22 वटा कम्पनीको सेयर थियो बैंकमा, अहिले मसँग हार्डली 12 वटा कम्पनीको सेयर छ। त्यो पैसा मैले तानेर राम्रो कम्पनीमा लगानी। त्यसैले अहिले कस्तो भन्दाखेरि आफ्नो पोर्टफोलियो पनि टाइममा रिस्ट्रक्चर गर्नुपर्छ हैन। कतिजनाले मैले पोर्टफोलियो बनाए पठाइदिन्छ, त्यसमा पनि म गरिदिएको हुन्छु। म निशुल्क भावनाले, निशुल्क कुनै पनि चार्जले, फ्रीलान्स तरिकाले म आफ्नो सेवा रात दिन दिइराखेको हुन्छु। मैले जानेको सोर्स यति बाँटेको हो, म यसको कुनै पनि मेरो यही पेसा भएको भए म पैसा चार्ज गर्थेँ होला। म यो पेसा मेरो होइन। सेयर किनबेच गरेर जुन आम्दानी हुन्छ, कमाइ हुन्छ, त्यो मात्र मेरो हक हुन्छ भनेर म स्वच्छ रूपले काम गरिरहेको छु। र म चाहिँ के गर्छु भने कुनै पनि हाम्रो लगानीकर्ता साथीहरू हाम्रो परिवार हो, उसलाई कुनै पनि दुःख नपरोस्, उसको लगानी बढोस् हैन। म कति साथीहरूलाई आइपिओमा लगानी गर्न दिइरहेको छु। अस्ति नै एकजना दिनेश श्रेष्ठ हुन्छ, नेपालको टप फोटोग्राफर हो, उहाँलाई 4-5 वर्ष अगाडिदेखि मैले आइपिओमा लगानी गर्न दिइरहेको थिएँ। त्यो आइपिओ 29 लाखको भएको थियो। अहिले सेकेन्डरी मार्केटमा काम गरिराख्नु भएछ। एउटा ग्रुप छन् लेडिजहरूको 50 जनाको हाउसवाइफहरू, एक्स इन्जिनियर वाइफहरू हो उहाँहरू हैन, सरी इन्जिनियरहरूको वाइफहरू हो। उहाँहरूले चाहिँ 50 जना मिलेर लगानी गरेर राख्नु भएछ। उहाँहरूले पनि क्लास, उहाँहरूसँग बस्यो भने चिया बिस्कुट खान्छु, म केही पनि खर्च गर्न लाउँदैन हैन। कलेजहरूमा गएर क्लास लिदिन्छु हामी हैन, युनिग्लोब कलेजमा, पिपुल्स कलेजमा। अस्ति मात्र त्यहाँ कोभिडकै टाइममा मलाई त्यो ध्यान भएन हैन, यो पशुपति बहुमुखी क्याम्पसमा त 5000 स्टुडेन्ट रहेछन्। त्यहाँ जाँदाखेरि डर लाग्यो मलाई, त्यहाँ पनि क्लास लिदिएँ हैन। हामी यसरी मोटिभेट गरिरहेछौँ। यो मनी म्यानेजमेन्टको कुरा तपाईँको सानो तिनो दसैँमा टिका लगाएको पैसा 10-20 हजार रुपियाँ छ, 1 लाख रुपियाँ, यो पुँजी बजारमा भनेको तपाईँले यति पैसा चाहिन्छ भन्ने छैन। यो तपाईँको नाममा डिम्याट हो। तपाईँले बेच्यो भने तपाईँको अकाउन्टमा पैसा हुन्छ। कसैले नाच्ने मास्ने कुरा हुँदैन यो हैन। ढुक्क भएर लगानी गर्नुहोस्। तपाईँले यो सेयर चाहिँ तपाईँको नाम हो। मैले रेनी डेजमा मेरो गार्मेन्ट बन्द गर्दाखेरि मसँग त्यो आइपिओको सेयर 3-4 लाखको भरे थिएँ। त्यो 20-25 वर्षपछि मैले त्यो रेनी डेजमा मेरो गार्मेन्ट बन्द हुँदाखेरि मलाई अलिक क्राइसिस भयो। त्यो मैले सम्झेँ, मसँग आइपिओको सेयर छ। खोलेर हेर्दाखेरि मसँग 1.5 करोडको थियो राजु गुरु त्यो सेयर। मैले कति हौसला बढ्यो होला भन्नुहोस् त। आइपिओको सेयर, आइपिओको सेयर 1.5 करोडको थियो मसँग, हेर्नुहोस् हैन। बढेर बोनसहरू आएर अघि 1.5 करोडको सेयर थियो मैले। अनि यही सेयर मार्केटमा लागेको कारण यो पनि हो। मैले एउटा तपाईँको जेपी स्कुलमा पढेको घटना पनि होइन, अनि त्यो खोलेर हेर्दाखेरि 1.5 करोडको सेयर भयो। अनि मैले यो जस्तो बिजनेस त केही पनि छैन। फेरि यो त तपाईँले जुन दिन निस्किन मन लाग्छ सबै सेयर बेच्नु, 2-4 रुपियाँ घटाएर सबै क्यास हुन्छ। तपाईँले एउटा पसल खोल्नुहुन्छ, एउटा उद्योग खोल्नु, त्यो बेच्यो भने कबाडी कहाँ जानुपर्छ तपाईँको सामान बेच्नु, निस्किन गाह्रो हुन्छ, दुनियाँ गाह्रो हुन्छ। यसमा त इन्डिभिजुअली लगानी गर्नुहोस् हैन। 5% क्यापिटल गेन ट्याक्स तिरे पुग्छ। 1 नम्बरको काम हो यो हैन। कम्प्युटराइज हो, सबै राम्रो छ, केही पनि जाल झमेला छैन। दिनको 4 घण्टा, हप्ताको 20 दिन हैन, 2 दिन छुट्टी छ। म त गार्मेन्टमा दिनको तपाईँको 12 घण्टा 10 घण्टा 14 घण्टा काम गर्थेँ। यहाँ त 1.5 दिन काम गरे पुग्छ। मैले त अरूको बाँकी दिन होलिडेज हो। म त रिल्याक्स तरिकाले परिवारसँग रिल्याक्स भएर बसिरहेको छु। मैले त्यस्तो केही पनि पहिला गार्मेन्ट हुँदाखेरि कति टेन्सन हुन्थ्यो।
इजी जब छ यो। पहिला मेरो गार्मेन्टमा 600 जना मान्छेले काम गराउँथे म हैन, अहिले आएर त म एक्लै हो, म एक्लै सबै सेयरको म्यानेजमेन्ट गर्छु, सबै आफै गर्छु, कोही पनि मेरो अगाडि पछाडि छैन। दुःख लाग्छ, गार्मेन्ट जस्तो क्रिएटिभ काम त होइन, जनताले हामीले लगानी के अरे इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन, एक्लै काम हो। तर के भन्दा तै पनि यसो हेर्दाखेरि मनी म्यानेजमेन्ट दिमागको काम हो यो। आफूभन्दा अग्रज लगानीकर्ताहरू सोधपुछ 2-4 जना साथीहरू मेन्टरहरू बनाउनुहोस् र तपाईँले 60% चाहिँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ गर्नुहोस्, 40% चाहिँ ट्रान्जेक्सन गर्नुहोस्। त्यसरी पोर्टफोलियो बनाएर हरेक सेक्टरमा तपाईँको राख्नुहोस्। कहिले माइक्रो बढ्छ तपाईँले भन्न नपाओस् कि मेरो मसँग माइक्रो छैन, नन लाइफ बढ्छ लाइफ बढ्छ मसँग लाइफ छैन भन्न नपाओस् होइन। ब्याङ्कहरू पनि राख्नुहोस्, ब्याङ्क बढे छैन भने मान्छेहरू कतिजना हेप्छन्, दुनियाँ गर्छन्। तर ब्याङ्क भनेको तपाईँको अर्थमेटिकल रेसियोले बढ्ने, तपाईँले दुध भात खुवाउने ब्याङ्कै हो है, नबिर्सिनुहोस् यो कुरा। ब्याङ्क बढे छैनन् भन्छ 800 रुपियाँको 1300 रुपियाँ नोबेल ब्याङ्क भइसक्यो, 33% बोनस पास भइसक्यो। 450-500 को एनआइसिएलले 900 छ होइन, हरेक ब्याङ्कको बढेछ। एनसिसी 200 मा पाउँथ्यो, 370 छ, 10% बोनस पद भइसक्यो होइन। यो गलत छ कि ब्याङ्कै बढे छैन, ब्याङ्कै हो। हाम्रो इन्सुरेन्स अथवा हाइड्रो पावर अथवा तपाईँको यो अरू कम्पनीहरू बढ्यो त्यो जस्तो नबढेको हो, त्यस कारणले त्यो ब्याङ्क त्यस्तो बढ्दैन, किन सप्लाई आउँछ बढी। तर ब्याङ्कको घट्यो भने 2-4 रुपियाँ घट्छ, बढ्यो भने 150 रुपियाँ बढ्ने सम्भावना देखिरहेको छु। ब्याङ्कमा लगानी गर्न बिर्सिनु हुँदैन, सँगसँगै अरू पनि पोर्टफोलियो बनाउनुहोस्। र मेरो शुभकामना छ, केही पनि साथीहरूलाई के सोध्न पर्यो भने मैले फेसबुक, मेसेन्जर, भाइबर मार्फत सोध्नुहुन्छ सक्नुहुन्छ होइन, मेरो खुल्ला छ, 24 घण्टा मेरो अनलाइन हुन्छ, कुनै न बेला पनि म एन्सर गरेको हुन्छु होइन। यो भन्दै म आफ्नो यही टुङ्ग्याउँछु आफ्नो कुराहरू। र केही क्वेसन एन्सरहरू छ भने राजु सर सोधे हुन्छ, लगानीकर्ता साथीहरूको केही इन्ट्रेस्ट छ भने, केही छ भने सोधौँ न। हस् गुरु, धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। अब साथीहरूको हाम्रो छोटेलाल रोनियर सरसँग केही जिज्ञासाहरू छन् भने उहाँको जुन अनुभव, आफ्नो लामो इतिहास बताउनु भयो, सेयर बजारमा लागेर के कस्तो प्रगति गर्नुभयो भन्ने, तपाईहरुले केही जिज्ञासा छन् तपाईहरुका भने छोटेलाल रोनियर सरसँग सोध्न सक्नुहुन्छ। एक एक गरेर सोधिदिनु हुनको लागि अनुरोध गरे। कृपया एक एक गरेर आफ्नो हात उठाउनु होला, अनि क्रमशः म नाम लिँदै जान्छु, अनि अनम्युट गरेर हाम्रो छोटेलाल सर समक्ष क्वेशन राख्न सक्नुहुन्छ। 3-4 दिन अगाडि पनि यो NYEF नेप्लिज यङ एन्टरप्रेन्योर्स सोसाइटी उनीहरूको पनि मैले क्लास वर्ल्ड वाइड गरेको थिएँ फेसबुकबाट, एकदम राम्रो भयो। त्यहाँ पनि 1 घण्टा 40 मिनट जतिको भयो थियो। त्यहाँ पनि सबै भनेर लास्टमा क्वेसन एन्सर भयो थियो, साह्रै कन्स्ट्रक्टिभ क्वेसनहरू आएको थियो, मलाई साह्रै खुसी लाग्यो। ल, दुईजना साथीहरूले ह्यान्ड राइज गर्नुभएको छ। तुलसीराम रेग्मिस, आफ्नो माइक अनम्युट गरेर क्वेसन राख्दिनु होला। माइक अनम्युट गर्नुस् तुलसीराम सर। आवाज आएन, माइक उहाँको म्युट छ। हजुर नमस्कार। हजुर आइरहेछ आवाज? आइरहेछ। सबभन्दा पहिला चाहिँ हामीले यो पोर्टफोलियो म्यानेजमेन्टमा कुन कुन कम्पनीहरू राख्दा चाहिँ ठिक होला? म चाहिँ अहिले नयाँ लगानीकर्ता हो, निफ्टा पछाडि बल्ल प्रवेश गरेको, मेरो लगानी 50 लाख जति छ। कुन कुन ब्याङ्कमा अनि हाम्रो हाइड्रो पावरमा अथवा कुन कम्पनीहरू राख्दा हाम्रो पोर्टफोलियो चाहिँ बेस्ट होला, यसको बारेमा जानकारी दिनु होला। अहिले यसमा के गर्नुस् भने मेरो धेरै इन्टरभ्यूहरू छ। रिसेन्टली मैले 500 इन्टरभ्यू रिसेन्टली 1 महिनाभित्र म गरेछु, त्यो एकपल्ट हेर्नु होला। म यहाँ पनि तपाईँले अघि नै निवेदन गरेँ होइन, के भन्दाखेरि तपाईँले यो लगानी गर्दाखेरि सबभन्दा पहिला इन्फर्मेसन लिनुहोस्, के आफैले एउटा ग्यादरिङ गर्नुहोस्। अब जुन हाम्रो 13वटा सब इन्डाइसेस छ, 13वटामा कुनमा लगानी गर्ने होइन, जस्तै ब्याङ्क छ, माइक्रो छ, डेभलपमेन्ट ब्याङ्कहरू छ, नन लाइफ छ, लाइफ छ होइन, हाइड्रो पावर छ, होटेल छ, त्यस्तै 13वटा सब इन्डाइसेस छ। त्यसमध्ये तपाईँले सबैमा गर्नुपर्छ भने चाहिँ राम्रो सेक्टर कुनमा गर्ने भन्ने निकाल्नुहोस्। त्यसपछि कम्पनीको अलिकति आफूले पनि स्टडी गर्नुहोस्। के भाइ, हामीले सबै भनिदियो भने तपाईँको स्टडी गर्ने बानी हुँदैन। म के भन्छु भने तपाईँले अलिकति आफूले इन्फर्मेसन लिनुहोस्, के इन्फर्मेसन लिएर अनि त्यसपछि इन्टरेक्सन गर्नुहोस्। के तपाईँ इन्टरेक्सन गर्नुहोस्, त्यसपछि हामी भनौँला। अब हामीले प्याट भन्दाखेरि तपाईँले आँखा चिम्लेर त्यही कम्पनी गर्नुहुन्छ, त्यो राम्रो होइन। के त्यो खालि मैले देखाएको बाटोबाट हिँड्नु भयो ब्लाइन्डली, त्यो पनि ठिक होइन। हामी छँदैछौँ सधैँको लागि होइन।
तपाईहरुले आफूले पनि अब पढे लेखेको हो, आजभोलि अनलाइनमा मेरो लगानी.com, शेयर संसार, माइक्रो फाइनान्समा सबै कम्पिटिटिभ चार्टहरु आउँछन्, निकाल्नुस्। त्यसमा टप 5 कम्पनीहरुको माइक्रो फाइनान्सबाट लिनुस्, टप 5 कम्पनीको बैंकिङहरुबाट लिनुस् हैन। त्यस्तै तपाई नन लाइफ लाइफको लिनुस्। अनि त्यो पोर्टफोलियो यसो मिलाएर ल मेरो 50 लाखको यहाँ लगानी गरौँला भने त्यसै एउटा पोर्टफोलियो बनाउन कोसिस गर्नुस्। त्यस विषयमा केही हेल्प चाहिन्छ भने मलाई भन्नुस्। राजु सर पनि गर्नुहुन्छ यस्तो कुराहरु। उहाँले माइक्रो फाइनान्सको एकपल्ट बीचमा शेयर गर्नुभयो, त्यो साह्रै खुसी लाग्यो मलाई हैन। राम्रो गर्नुभयो त्यो, उहाँले सबै निकालेर। तपाईलाई हेल्प गर्ने धेरै पाउँछन् भाइ। तर मेरो तपाईसँग अपिल के हो भने यो एकैपल्ट अर्काले यसो आफ्नो शरीर सुम्प्नु भन्दा हामीले नि स्विमिङ पुलमा जम्प गरेपछि आफूले अलिकति हात खुट्टा चलाउनु पर्छ के। तपाईको लगानी हो नि, तपाईको पैसा हो, अलि मेहनत गर्नुस्। तपाईको यसको राम्रो पाउनुहुन्छ प्रतिफल। तपाईले इन्ट्रेस्ट पनि भएर जान्छ। धन्यवाद। बलबहादुर ढाली। सर हामी चाहिँ नयाँ लगानीकर्ता हो। सूचनाहरू त बजारमा धेरै छन्, पत्र पत्रिकाहरू, वेबसाइटहरू धेरै छन्। तर हामीले चाहिँ अब आधिकारिक चाहिँ कुनलाई मान्दा बेस होला? नयाँ लगानीकर्ता भएकोले अब बेस कुन सूचनालाई अब मानेर अगाडि बढ्दा ठिक होला, यो जानकारी भए राम्रो हुन्थ्यो। धन्यवाद भाइ यो प्रश्नको लागि। यस्तो छ, अब आधिकारिक भनेको जबसम्म त्यो कम्पनीले आफ्नो सर्कुलर मार्फत त्यो सूचना निकाल्दैन त्यो आधिकारिक हुँदैन। बजारमा कस्तो भन्दाखेरि एउटा गेस हो, कसैले सुनेको कुरा अथवा कम्पनीबाट कहीँ छुटपुट भएर एउटा लिक भएको कुराहरू बजारमा आउने हो। त्यो तपाईको त्यो कम्पनीले सूचना ननिकालेसम्म, सर्कुलर ननिकालेसम्म हामीले त्यसलाई आधिकारिक मान्न हुँदैन। अब के हुन्छ भने बजारमा पनि शेयर हुँदाखेरि त्यो कुराहरू कतिको जायज छ छैन त्यो हाम्रो मनले पनि खाम्नु खालको हुनुपर्छ। कहिलेकाहीँ हावादारी सूचना लिएर आइदिन्छन् के बजारमा। बजार बढाउनलाई घटाउनले विभिन्न थरीका लगानीकर्ता साथीहरू बजारमा छन्, चलखेल गर्नेहरू पनि छन्। अब विभिन्न छद्म नामले पनि त्यहाँ तपाईको बजारमा छन् हैन, मनपरी लेख्छन्। उनीहरूलाई किन उनीहरूको अगाडि पछाडि कोही छैन, नामै छैन हैन, त्यस्तोहरू पनि छन्। कोही नाम नलेखेर पनि छद्म नाम गरे पनि साह्रै राम्रो लेख्ने र शेर जस्तै रोहन शर्माजी हुनुहुन्छ, हाम्रो डन चन्द्रजी हुनुहुन्छ हैन, एकजना पुष्पराज शर्मा पोखरेको हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो गर्नुहुन्छ। उहाँ आजभोलि त उहाँहरू हुन्न। यो यस्तो कम्पनीमा मान्छेहरू पनि छन् हैन, उहाँहरूले राम्रो भएको कुराहरू शेयर गर्नुहुन्छ। तर प्रायः सो बजारमा शेयर गर्ने कुराहरूलाई त्यो आधिकारिक मान्न हुँदैन, त्यसमा विश्वास पनि गर्न हुँदैन। तर त्यसलाई पनि नेग्लेक्ट गर्ने पनि कुरा गर्न हुँदैन। म पनि सबै पढ्छु, विभिन्न फोरममा छ, मैले राखिदिएको हुन्छन्, म बस्दैन। हरेक फोरममा गुड मर्निङ बाहेक म केही पनि गर्दिनँ हैन, किनभने त्यहाँ फेरि क्वेसन एन्सर गरेर यताउता गरेर झगडा गर्न थाल्छन्। म अहिले कुनै पनि फोरममा केही पनि शेयर गर्ने, एउटा गुड मर्निङ मेरो सबै साथीहरूले गुड मर्निङ भने बानी छ, म 200 जना जतिले गुड मर्निङ भन्छु, बिहान गर्छु। तर त्यसमा भएको सबै सूचनाहरू पढ्छु। म त्यो पढिसकेपछि के भन्छु गर्छु भने म आफ्नै एउटा ओपिनियन बनाउँछु, यो कुरामा दम छ, यो कुरामा दम छैन भन्ने कुराहरू त्यो अनुभवले सिकाउने हो तपाईहरुलाई। त्यसकारणले म के भन्छु भने यस्तो सूचनालाई हामीले आँखा बन्द गर्ने होइन, कानी बन्द गर्ने होइन हैन, हेर्नुपर्छ, पढ्नुपर्छ। तर आफ्नो एउटा ओपिनियन, हेल्दी ओपिनियन त्यो पढेपछि त्यो विभिन्न ठाउँमा शेयर भएछ, त्यो कुरामा कतिको दम छ, बजारमा के कुराहरू भइरहेछ, मलाई के लाग्छ भने त्यो लगानीकर्ता सधैँ मैले त्यो ट्रान्जेक्सनहरू गरे भने, डेली तपाईँ मार्केटमा यताउता गऱ्यो भने बिस्तारै तपाईँले अनुभव हुन्छ, यो गलत सूचना हो, यो राइट सूचना हो, यो ठिक छ, यो ठिक छैन, यो किसम्म ठिक छ भन्ने तपाईँले त्यो थाहा हुन्छ। र म के भन्छु, त्यो सूचनाको भरमा मात्र लगानी गर्यो भने हामी डुब्न सक्छौँ, हाम्रो शेयरको भाउ त्यो हुन सक्छ। हामीले प्रब्लम पर्ने गरिकन त्यो सूचनाको हकमा मात्र लगानी गर्न हुँदैन। त्यसकारणले हामी सेफ साइड बसेर लगानी गर्ने हो। त्यो सूचना आफूलाई त्यस्तै लाग्छ भने अरूसँग भेरिफाई पनि गर्ने। मैले अग्रज लगानीकर्ताहरू भने दाजु मैले यस्तो सुनि के हो भन्दाखेरि हैन, उहाँले पनि सुने हो, भएको कुरा हो भाइ। जस्तै एनबीबी को एनसीसीबी को अहिले मर्जको कुरा नोबेलमा आएछ, यो त बाहिर हल्ला मात्र हो, आधिकारिक त केही कुरा छैन, तर यो भएको कुरा हो, उनीहरू मर्जमा गइरहेछ। एनआईबीएल र एसबीएल को कुरा हामीले पहिल्यै शेयर गरे हो हैन, आइरहेछ हैन। अब सिभिल बैंकलाई पनि तपाईँको एसबीएल र एनआईबीएल ले खाने कुरा छ, त्यो पनि भएको कुरा हो, बजारमा आइसकेको कुरा हो। त्यसकारणले के छ भने यस्तो कुराहरूमा अलिकति हो जस्तो लाग्छ मलाई। अहिले धेरै बैंकहरू मर्जरमा जाने कुराहरू छ, यसले पनि ठुलो तहल्का लिएर आउँछ अहिले बजारमा, बैंकिङ सेक्टरमा। र यो सूचनाहरू आउँदाखेरि पढ्ने गर्नुस्, हेर्ने गर्नुस्, बुझ्ने कोसिस गर्नुस् र आफूभन्दा अग्रजहरूसँग अलिकति डिस्कस पनि गर्ने गर्नुस्। धन्यवाद। यसरी एउटा
एउटा सफल लगानीकर्ता बन्ने आधार कसरी तय गर्ने र एउटा सफल लगानीकर्ता कसरी बन्न सकिन्छ भन्ने बारेमा यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि धेरै कुराको जानकारी भयो होला, धेरै कुरा अनुभव लिनुभयो होला भन्ने आशा गर्दै आगामी दिनमा पनि हामी यस्ता प्रकारका कार्यक्रमहरू, यस्ता प्रकारका सफल व्यक्तित्वहरूलाई बोलाएर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र यस्ता भिडियोहरू लिएर आउनेछौँ भन्ने बाचा गर्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियो।